हेलो फ्रेन्ड्स, तपाईहरुलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानल युनिक इलेक्ट्रिशियनमा। र आज चाहिँ म यही घरमा छु र यहाँनिर चाहिँ आज डिजी कनेक्सन हुन्छ र डिजी कनेक्सन कस्तो प्रकारले हुन्छ म तपाईहरुलाई एकदमै गरेर देखाउने छु र एकदमै इजी नै छ यो डिजी कनेक्सन जोड्नु पनि। र यहाँनिर हेर्नुस्, यहाँ हेरिरहनु भएको छ 5 kVA को डिजी छ यहाँनिर र कम्पनी पनि यहाँनिर हेरिरहनु भएको छ। र यसको प्लस पोइन्ट चाहिँ के छ भन्दाखेरि यसको मुनि चाहिँ 4टै व्हील्स छ र यसलाई चाहिँ लानु एकदमै सजिलो भयो यो व्हील्सले गर्दाखेरि, किनभने यो ग्राउन्ड फ्लोरमा जानुपर्छ यहाँबाट। र अब यसको सिधै म कनेक्सनपट्टि लाग्छु र जस्तै यहाँनिर हेर्नुस्, यसको पहिलाचोटि यो ब्लू कलरको जुन चाहिँ देख्नुहुँदैछ यो कनेक्टर हो, यो चाहिँ हाम्रो कनेक्ट हुन्छ डिजीमा। र यहाँनिर ब्याट्री हेर्नुस्, यहाँनिर हेर्नुस् ओइल पम्प, र यहाँनिर हेर्नुस् इन्जिन छ। यो ओरेन्ज कलरको हेर्नुभयो भने इन्जिन ओइल हाल्ने जुन चाहिँ जग्गा हो त्यो हो, लिड भनौँ। र साइडमा हेर्नुस् एमसिबीहरू छ। इन्टरफेस चाहिँ यस्तो छ, केही पनि छैन, कनेक्सन गर्नुपर्ने त केही पनि भारी बात छैन योमा। र जस्तै हेर्नुस् यो पनि 3 पिन टप जोडेको जस्तो नै हो, ELN लेखेकै हुन्छ, त्योमा हेरेर तपाईले जोडिदिनु मात्रै हो। र जस्तै यहाँनिर हेर्नुस् यो L हो, L पोइन्ट, र यो रेड कलरको वायर हो L फेस, जुन चाहिँ मैले चलाएको छु यहाँनिर 6² mm को वायर हो यो। र यो चाहिँ चेन्ज ओभरबाट आएको डाइरेक्ट। चेन्ज ओभरको भिडियो मैले तपाईहरुलाई बनाएर देखाएको छु र तपाईले हेर्नु भएको छैन भने त तपाईले गएर हेर्न सक्नुहुनेछ, यो भिडियोको डिस्क्रिप्सनमा दिनेछु, तपाईले हेर्न सक्नुहुनेछ चेन्ज ओभर कस्तो प्रकारले कनेक्सन हुन्छ। र यो हेर्नुस् यो 1.5² mm को अर्थिङको वायर हो, यो चाहिँ टुक्रा वायर दिएको छु यहाँनिर। र यो कनेक्टर ओके भयो, यहाँनिर हेर्नुस् यो कनेक्टर ओके भयो, यो चाहिँ मेरो कनेक्ट हुन्छ अब डिजीमा। र यहाँनिर छ डिजल, र 5 लिटरको डिजल हो यहाँनिर। र यहाँनिर चाहिँ फुल ट्याङ्की चाहिँ डिजल चाहिँ 12.5 लिटर लाग्ने रहेछ, तर अहिले टेस्ट गर्नुको लागि मात्रै यहाँनिर 5 लिटर युज हुँदैछ अहिले फिलहालको लागि चाहिँ। र यसको बेसी पनि साह्रै बेसी त नोइज हुँदैन रहेछ, स्टार्ट भएपछि पनि कम्ती मात्रामा हुँदो रहेछ। र यहाँ हेर्नुस् 5 लिटर डिजल गए पनि, र यहाँ हेर्नुस् कनेक्टरमा पस्यो पनि। अब यो जुन चाहिँ वायर देख्नुहुँदैछ यो वायर चाहिँ अर्थको लागि हो, जुन चाहिँ बडी अर्थ, जेनेरेटरलाई बडी अर्थ गर्नुको लागि दिँदैछ। र यहाँ हेर्नुस् एमसिबी छ, C20 को कनेक्टर स्टार्ट भयो, त्यहाँनिर स्टार्ट स्टप बटनहरू भइरहेको छ। ग्रिन कलरको जुन चाहिँ देख्नुहुँदैछ तपाईँले स्टपको येल्लो भयो, र उतापट्टिको जुन चाहिँ देख्नुहुँदैछ त्यो अटोमेटिक हो, 3टा यहाँ बटन छ, फङ्सन छ। र यहाँ हेर्नुस् अर्थिङ टाइट हुँदैछ, यो अर्थिङको लागि 2.5² mm को वायर छ यहाँनिर। र यो वायर चाहिँ जुन चाहिँ हाम्रो ग्राउन्डबाट आउँदैछ कपर वायरसँग कनेक्ट हुन्छ, यहाँ हेर्नुस् यो कनेक्ट भइसक्यो यहाँ हाम्रो भुइँबाट आएको। र यो चाहिँ हाम्रो कम्पनीले नै दिएको ब्याट्री चार्जर हो, यो म तपाईहरुलाई अहिले देखाउने छु, अहिले देखाउँछु। र यहाँ चाहिँ अब ब्याट्री कनेक्सन छ, ब्याट्री कनेक्सनको हेर्नुस् पोलारिटी हेरेर हाल्नुपर्ने छ, प्लसको प्लस माइनसको माइनस, यो चाहिँ एकदमै ध्यान लगाएर हाल्नुपर्छ, किनभने मिस्टेक चाहिँ हुनु भएन यहाँनिर। यहाँ हेर्नुस् प्लसको प्लसमै भयो, र त्यसरी नै ब्ल्याक कलरको माइनसको माइनस हाल्नुपर्छ। यहाँ हेर्नुस्, र यो चाहिँ लुजिङ चाहिँ हुनु भएन, यसलाई फुल टाइट गर्नुपर्छ यो डबल इन्डेड स्पाइनरले। र सबै ओके भयो यहाँसम्म, हेर्नुस् ब्याट्री कनेक्सन पनि भयो, कनेक्टर पनि भयो। र यहाँनिर इन्जिन ओइल चेक हुँदैछ, यहाँ हेर्नुस् चेक भइसक्यो, ओके छ। त्यो मुनिबाट चाहिँ ड्रेन आउट हुन्छ जब निकाल्नु पऱ्यो भने। र यहाँ हेर्नुस् अन भइसकेको छ, एमसिबी डाउनै छ अहिले, र स्विच बटन मात्रै अन भएको छ, स्टार्ट गर्यो। र पहिला त यहाँनिर स्टार्ट भएको छैन, किन भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ पहिला अलिकति हावा छोड्नुपर्छ, यानि कि अलिकति हामीले तेल बाहिर निकाल्नुपर्छ, अलिकति तेल बाहिर फालेर मात्रै निस्किन्छ यसको। यहाँ हेर्नुस् तपाईहरुलाई देखाउँछु, यहाँ हेर्नुस् आधी जस्तो डिजल नै बाहिर निकालेर यसलाई फेरि टाइट गर्दैछ वापस। जस्तो प्रकारले हामीले बाइकमा गर्छौं है, ट्याङ्कीबाट मुनि निकाल्दाखेरि त्यस्तै प्रकारले हो यो पनि।
र फेरि स्टार्ट दिँदैछ बिचको थिचेर एमसिबी डाउन नै छ उठाएको छैन एमसिबी अप गऱ्यो भने मात्रै घरको सबै लोड जान्छ र यहाँ हेर्नुस् अहिले 0.0 VA कति पनि कुनै पनि लोड आएको छैन अहिले र यहाँनिर हेर्नुस् स्टार्ट भएको छैन र अब चाहिँ हाम्रो यहाँनिर डिजी स्टार्ट हुन्छ यहाँनिर हेर्नुस् कति धुवा फाल्दैछ डिजीले यहाँनिर डिजी स्टार्ट भयो र अहिले एमसिबी उठाएको छैन र लोड पनि चेक भएको छैन जस्ट अहिले हेर्दैछ र यो चाहिँ किन धुवा बेसी निस्क्यो भन्दाखेरि अहिले बेसी तपाईको खेलेको छैन जुन चाहिँ हाम्रो इन्जिन ओइलहरु छ त्यो भएर हो र यो जति तातिँदै जाँदा रहेछ त्यसरी नै कम्ती आवाज आउँदा रहेछ र धुवा पनि एउटा हुँदैन रहेछ हो अब यो बीचबाट हेर्नुस् स्टार्ट हुँदैछ हो अब म तपाईहरुलाई त्यो अघिको जुन चाहिँ कनेक्टर देखाउँदै छु यहाँ हेर्नुस् यो हेर्नुस् एल एन ई जुन चाहिँ छ र बी प्लस र बी माइनस छ यो चाहिँ बी प्लस र बी माइनस चाहिँ यो ब्याट्रीलाई जान्छ र त्यसरी नै अर्को एलएनई जुन चाहिँ छ यो टप देख्नु हुँदैछ यो त ब्याट्रीको पोजिटिभ र नेगेटिभमा गइहाल्यो र अर्को यो 3 पिन टप देख्नु हुँदैछ यो 3 पिन टप चाहिँ हाम्रो एसएस कम्बाइनमा जान्छ ब्याट्रीलाई चार्ज गर्नुको लागि अघि मैले तपाईलाई देखाउँछु भनेको थिएँ नि हो र यहाँ हेर्नुस् अब लोड लाइटको मात्रै लोड छ भने चाहिँ 0.4 केभीए देखाउँदैछ र अब योमा चाहिँ गिजर हालेर हेर्छ र गिजर हाल्दाखेरि चाहिँ कति लोड लिँदा रहेछ एउटा गिजर चलाउँछ यो होमस्टेको त्यो चाहिँ तपाईको 2.3 किलोवाट समथिङ लिन्छ यहाँ हेर्नुस् 2.3 किलोवाट यहाँ हेर्नुस् र यति नै थियो यो भिडियोमा तपाईहरुलाई देखाउनु पर्ने